नमस्कार, आखिजालमा तपाईँलाई हार्दिक स्वागत छ। आजको अङ्कमा चुरे अनुगमन, चित्रमा प्रकृति र वन सरोकारवालाहरूको छलफलबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ। रेडियो नाटक मितिनी देशभरका 50 FM एकैपटक शनिबार बेलुकी 7:15 मितिनी। विकास दिगो गरौँ, वातावरण संरक्षण गरौँ, हाकाहाकी नियमित पढौँ, विकासका लागि बहस। नेपाल वातावरण पत्रकार समूहको प्रकाशन नेपाली मासिक हाकाहाकी र अङ्ग्रेजी द्वैमासिक फेस टु फेस। आफ्नो प्रति आजै सुरक्षित गरौँ। सम्पर्क प्रकाशन विभाग, नेपाल वातावरण पत्रकार समूह, भणिमण्डल चक्रपथ, ललितपुर। दिगोपनका लागि पत्रकारिता। चुरे क्षेत्रको अत्याधिक दोहन हुन थालेपछि सरकारले यसको संरक्षण प्रयास गरिरहेको छ। यसका लागि राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति नै गठन गरेको छ। संरक्षणका लागि भएका प्रयासहरूको अनुगमनका लागि सभासद, पत्रकार र विज्ञहरूको टोली मध्यमाञ्चल स्थित चुरे क्षेत्र पुगेको थियो। शुभम आनन्दरको रिपोर्ट। भल आउनु सुरु गर्दा गर्दै यहाँ यत्रो खालको यो चाहिँ 25-30 मिटर 40 मिटरको चौडाको चाहिँ खहरे तयार बन्यो। यो खहरेले गर्दाखेरि तल यहाँ हरियाली टोल भन्ने छ, यहाँ तलको 1500 घरभन्दा बढी घरधुरी छ। अब ती घरधुरीलाई चाहिँ यो खहरेबाट आएको गेगर माटोले गर्दा पुरिने यस्तो खालको समस्या भयो। जिल्ला भू संरक्षण कार्यालय मकवानपुरका सहायक भू संरक्षण अधिकृत शेरबहादुर श्रेष्ठले भने जस्तै आजभन्दा 1 वर्ष अगाडिसम्म पनि यहाँका मानिसहरू कुन बेला खहरेले आफ्नो घर बस्ती बगाउने हो भन्ने त्रासमा गुजारा चलाउन बाध्य थिए। त्यसपछि आर्थिक वर्ष 2071-72 राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको सहयोगमा जिल्ला भू संरक्षण कार्यालय मार्फत यहाँ खहरे नियन्त्रणका लागि विभिन्न कार्यक्रमको सुरुवात भयो, जस अन्तर्गत मकवानपुर जिल्लाको हेटौडा उपमहानगरपालिका वडा नम्बर 17 चित्रेपानी सामुदायिक वन क्षेत्रमा 4 गल्छीमा 16 ग्याबिन छेक बाँधहरूको निर्माण गरियो। यससँगै करिब 13.5 हेक्टर क्षेत्रमा स्थानीय समुदायको आय आर्जन तथा भू संरक्षणका लागि अम्रिसो, बाँस तथा घाँस, डाले घाँसको वृक्षरोपण, संरक्षण र स्याहार सम्भारका काम गरिएको छ। कार्यक्रमबाट यस क्षेत्रका हरियाली टोल, स्मृति टोल, अग्रठे टोल र एकताबद्ध आमा समूह लगायत चित्रेपानी सामुदायिक वनका 865 घरधुरी लाभान्वित भएका छन्। समस्या समाधान त यो पुरिएर जान्छ, यहाँ बिरुवा आउँछ, बिरुवा आउँछ। हामीले अमृतको बिरुवा लगाएर छौँ, अमृतको बिरुवा लगाएपछि 2-3 वर्षपछि त अमृत पनि बेच्न पाइन्छ, त्यहाँबाट पनि फाइदै आइन्छ आउँछ। यो ठुलो कुरो माटो बगाएन, त्यो माटो नबगाएकोले नि हामीले फाइदै भयो, यो रुखपात बाँच्यो। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको तर्फबाट गरिएका प्रयासहरूको अनुगमन तथा मूल्याङ्कन गर्ने उद्देश्यले सांसद र विज्ञहरूको टोली गत फागुन 29 मध्यमाञ्चल विकास क्षेत्र अन्तर्गतको मकवानपुर जिल्लामा रहेको चित्रेपानी पुगेका थिए। वातावरण मन्त्रालय अन्तर्गत वातावरण समितिको अगुवाईमा अनुगमनको कार्यक्रम अघि बढेको हो। अझै पनि अब जो ठुलो ठुलो खहरेहरू छ बस्तीहरूलाई एकदम चाहिँ जोखिमपूर्व छ, सानसानो गल्छीहरूलाई चाहिँ हामीले थोर थोरै बजेट दिनुभएको छ, यो पनि हाम्रो लागि धेरै भएको छ। र यहाँनिर राम्रोसँग अहिले लगाइरहनु भएको छ, उहाँले दिनुभएको छ बजेट, र अझै पनि हामीलाई आशा छ अझै पनि यो खहरेहरूमा चाहिँ अझै पनि बजेट आएर लगानी गरिदिनु भयो भने हामी लाउनु तर्बर छ। हाम्रो उपभोक्ताहरू पनि जागजाता भएर चाहिँ एकदम चाहिँ खहरेहरूमा चाहिँ अब यो लगानी आउँदाखेरि खुसी पनि भएको छ। समूहले गरे यति प्रशंसनीय काममा यदि चाहिँ भनौँ न समूहले आफ्नो पैसा समेत यसमा चाहिँ लगाएर
अब घाटै समेतको अवस्था रहेको र प्रशंसनीय काम भएको हुनाले यसलाई चाहिँ यहाँहरूले कुनै न कुनै किसिमबाट प्रोत्साहन गर्नलाई त्यो चाहिँ भनौँ न घाटामा गएको रकम पूर्ति गराउनलाई कुनै किसिमको सहयोग गर्न सकिन्छ त्यो गर्ने र थप सहयोगको लागि चाहिँ म यहाँहरूसँग चाहिँ अनुरोध गर्छु। यो क्षेत्र जहाँ हरियाली वृद्धिका निम्ति यहाँका स्थानीय जनताहरूले अहोरात्र आफ्ना कदमहरू अगाडि बढाएका छन्, अहोरात्र खटेर लागि परेका छन्, उहाँहरूको जे जस्तो समस्या दिएको छ ती समस्या निदानका निम्ति सम्बन्धित निकाय चाहे त्यो वन मन्त्रालय होस्, चाहे भू संरक्षण मन्त्रालय होस्, या यो राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति होस्, जो इम्प्लिमेन्टेसन पाटोमा रहेका छन्, जो कार्यकारिणी पाटोमा छन्, उनीहरूलाई निर्देशन गर्ने, उनीहरूलाई सुझाव दिने काम हामी समितिको तर्फबाट गर्छौँ। वचन त हामीले अहिलेसम्म बचाइरहेको छ हजुर, अब पनि बचाउनमै तयारी छौँ। अहिलेसम्म आफै मर्ने बेला भइसकेको छ है हामी त हजुरहरू जस्तो होइन, हामी त उमेर पुगिसकेको मान्छे हो, 70 वर्ष पुग्यो। अहिलेसम्म पनि हामी हिँड्दैछौँ, बचाउँदैछौँ, अहिले पनि गर्दैछौँ, गर्छौँ पनि, अझ 1-2 वर्ष बाँचिन्छ हामी यो जङ्गल छोड्दैनौँ। चित्रपानी पुग्नु अघि अनुगमन टोलीलाई मध्यमाञ्चल क्षेत्रीय वन निर्देशनालय हेटौडाले त्यस क्षेत्रमा भएका वन वातावरण संरक्षणका विविध गतिविधिबारे जानकारी गराएका थिए। राष्ट्रपति चुरे विकास समितिसँग साझेदारीमा कहाँ कहाँ नदी नियन्त्रण भएको छ, गएको वर्षमा विकास समिति गठन पश्चात कहाँ कहाँ त्यो कुरा लागू भयो, त्यसको लागत कति र त्यसको कार्य चाहिँ कतिको सफल छ त्यसलाई हामीले हेर्न पाउँछौँ कि पाउनु भएन, त्यो कुरा हुनु पऱ्यो एउटा। र वैज्ञानिक वन व्यवस्थाको कुरा आयो, यो क्षेत्रमा वैज्ञानिक वन व्यवस्थापन गरेका क्षेत्रहरू कति हेक्टर र त्यो कतिको सफल छ त्यसलाई पनि हामीले अहिले हेर्न पायो भने राम्रो। भोलि चुरे नहुँदा हाम्रो अस्तित्वको बारेमा हामी कस्तो प्राणी छौँ, आफ्नै अस्तित्व समापनतिर गइरहेछौँ जस्तो लाग्छ, विचित्र पनि लागिरहेछ। कहिले काहीँ डर पनि लाग्छ, कहिले काहीँ रिस पनि उठ्छ, कहिले काहीँ बडा असमञ्जसको स्थिति, फुल अफ कम्प्लेक्सिटी, लट अफ थिङ्स इन माइन्ड इन सेम टाइम। यसै गरी टोलीले मकवानपुर जिल्लाकै हेटौडा उपमहानगरपालिकाको हर्नामारीमा रहेको गोरक्ष तालको अवलोकन गरेको थियो। जिल्ला विकास समितिको सहयोग र स्थानीय जनताको सहभागितामा निर्मित यो पोखरीको सतह 3 बिघा क्षेत्रफलमा फैलिएको छ। सिँचाइका लागि बनाइएको यो पोखरीमा जम्मा हुने पानीको मुख्य स्रोत माथिबाट बगेर आउने पानी र वर्षाको पानी नै हो। यसबाट 500 घरधुरीको 33 बिघा खेतमा सिँचाइ हुँदै आएको छ। यसको जलाधार क्षेत्र संरक्षण र पर्यापर्यटनको लागि चुरे संरक्षणमा प्रस्तावित गरिएको छ। अनुगमनकै क्रममा टोलीलाई मकवानपुर जिल्लाकै 36 गाविस वडा नम्बर 4 स्थित हात्ती खहरे नियन्त्रण कार्यक्रमका बारेमा स्थानीय जनताले जानकारी गराएका थिए। यो चुरेलाई चाहिँ सिरानदेखि नै नियन्त्रण गर्दै आएन भने वास्तवमा तल गएर हामी किनारा संरक्षण गर्छौँ र गिटी र बालुवाहरू यहाँबाट लिएर जान्छ र यहाँ पनि जतासुकै चाहिँ के अरे बिगार्ने र चाहिँ तल पनि बिगार्ने भएको हुँदा सिरदेखि नै चाहिँ यसको नियन्त्रण गऱ्यो भने वास्तवमा प्रभावकारी हुने रहेछ भन्ने कुरो अहिले यो हाम्रो हिरामुनि खहरेले पनि दर्शाएको छ। हात्ती खहरेमा खोला नियन्त्रणका लागि तटबन्ध निर्माण भएको छ भने माथिल्लो भेग हिरामुनिमा हिरामुनि खहरे नियन्त्रण कार्यक्रम अन्तर्गत चेक ड्यामहरूको निर्माण गरिएको छ। जुन विकास समिति छ नि त्यसले त्यो पानी मुहानहरूलाई संरक्षण गर्ने सुरक्षा गर्ने कुराहरू अगाडि बढाएको छ कि छैन, त्यहाँ कि खालि चेक ड्याम मात्रै बनाइदिएको? चेक ड्याम बनाइयो अनि त्यो कृषिले भूसम्बन्धी इनार खन्दै कारण गर्दा चाहिँ पानीको सतह भयो तर दिगो भयो भने त्यो पानी नै परिचालन गर्दा 100 घरदिन बोरिङ बढाएर ठुल्ठुलो पोखरी बनाएर ल्याउन सके भए त्यो दिगो हुन्थ्यो र यहाँको चाहिँ धेरै चाहिँ के अरे उर्वर भूमि चाहिँ बगरमा परिणत भएको र चाहिँ यहाँको धेरै मान्छेहरूलाई चाहिँ के अरे यहाँबाट विस्थापित हुनुपर्ने अवस्थाहरू छन्, भएका पनि छन्। कतिपय चाहिँ यहाँ खेत भएका मान्छेहरू अहिले चाहिँ चन्द्रनियातिर चाहिँ गिटी बालुवा गरेर बसेकाहरू छन्, त्यस कारणले यसले नियन्त्रण गर्यो भने वास्तवमा 1 वर्षैमा चाहिँ के अरे यसले चाहिँ के अरे माटो लिएर आएर फेरि उर्वर भूमिमा तयार गर्ने भएको हुँदा चुरे संरक्षण गरेर अगाडि बढाउन सक्यौँ भने निश्चित रूपमा फाइदा छ। चुरे कार्यक्रमले विभिन्न प्राविधिक सहयोग मात्र नभई त्यस क्षेत्रको समग्र संरक्षणका लागि स्थानीय जनताको आय आर्जनमा सहयोगी हुने अन्य कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्ने माग स्थानीयले गरेका थिए।
अहिले हाम्रो त्यहाँको चुरेको बासिन्दाहरूको आयार्जन भनेको रक्सी पारेर विद्यार्थीले पनि रक्सी पारेर घर खर्च टार्नुपर्छ आफ्नो स्थिति त्यो स्थिति छ कि बालुवा चालेर बेचेर त्यो घर बेवा टार्नुपर्ने अभिभावकको अवस्था छ त्यो कारणले गर्दा हामीलाई अलिकति त्यहाँ चुरेका बस्तीहरूले चाहिँ आयार्जन हामीले चाहिँ पाडी पालनको कुरा गरिराखेको थियौँ कि त्यो पाडी पालन भइदियो भने अनि सिँचाइको कुरा सँगसँगै भइदियो भने बङ्गुर पाल्न पनि पानी चाहिँ रहेछ पानी नभइसकेपछि त्यहाँनिर हाम्रो उत्पादन 2 बिघा जग्गामा 10 मिनट धान फल्छ कि सर आकाशे पानीको भरमा मात्रै भइराखेको छ या भूमिगत जल स्रोतको व्यवस्था भएको छ यसरी नै भूमिगत सिँचाइ पनि भएको कृषिले दिएको छ भूसम्म छ त्यसले गर्दा लगभग 75 घरदेखि चाहिँ राम्रोसँग सिँचाइ छ उहाँहरूले अब त्यहीँबाट पनि आयार्जन गरिरहनु भएको छ तरकारी खेती पनि छ पोखरी पनि छ प्लास्टिक पोखरी त्यसबाट उहाँहरूको पहिलाको भन्दा जीवनस्तर बढेको छ तर अझ पनि 25-30 घरदुरी चाहिँ समस्यामै छन् भन्न खोजेँ मैले चुरे संरक्षण कार्यक्रमको सहयोगमा कान्द्राङ बस्तीमा पोखरीको पनि निर्माण गरिएको छ जमिनमुनि बगेर खेर गइरहेको पानीलाई पोखरीमा सङ्कलन गरेर सुक्खा मौसममा सिँचाइको लागि प्रयोग गर्ने हेतु करिब 1 वर्ष अघि यस पोखरीको निर्माण गरिएको हो योभन्दा अगाडि चाहिँ यहाँको अवस्था कस्तो छ भने अब अलिकति गाई बस्तुलाई पानी बनाउनु समस्या थियो र प्लस चाहिँ यहाँ खेतीपाती गर्नको लागि पनि एउटा प्याजहरू रोप्नलाई पनि पानी बोकेर लानुपर्ने समस्या थियो निकै नै थियो भने जबदेखि पोखरी चाहिँ निर्माण भयो त्यो पोखरी निर्माण भए पश्चात चाहिँ यहाँको जनतालाई चाहिँ एउटा सानो एउटा तरकारी खेती गर्नको लागि पनि पानीको चाहिँ मोटरबाट युज गरिरहनु पर्ने लाइन नचाहिने जो आपसेआप चाहिँ बगेर गइरहने अनि त्यो पानीलाई चाहिँ युज गर्न पाइएको छ यो कार्यक्रम चाहिँ निरन्तरता दिनुपर्छ यसलाई चाहिँ अझ व्यवस्थित पार्दै अझ राम्रोसँग तटबन्ध पार्दै अझ अन्य ठाउँमा पनि यो अझ तल माथि पनि खरेछ योभन्दा तल पनि खरेछ यो खरेहरू पनि भोलि यसरी नै उग्र रूप लिन सक्छ यहाँ भएका साना खरेहरूले पनि यी साना भएका खरेहरूलाई पनि यसरी नै नियन्त्रण गर्दै जानुपर्छ हामीलाई भविष्यमा यो जुन भूसंरक्षणबाट जुन काम गर्नुभयो यो कामलाई प्लस काम गरेर माथिबाट चाहिँ यो माथि जुन माथि पोख त्यहाँ माथि एउटा पानीको मुहान छ त्यसमा चाहिँ पानीको मुहान खनिदिएर त्यो पानी यहाँ चाहिँ तलसम्म चाहिँ यो पोखरीसम्म चाहिँ हालिदिनु भयो भने त्यसको लागि चाहिँ हामी आभार प्रकट गर्छौँ उहाँहरूले चाहिँ त्यति काम गरिदिनु भयो भने यहाँको लगभग सबै प्राय जनताहरूलाई चाहिँ अलिकति पानीको सुविधा पुग्ने थियो भन्ने आशा लिएको छ करिब 150 घरधुरी रहेको यस क्षेत्रमा अधिकांश जनजातिहरूको बाहुल्यता रहेको छ पशुपालन सिलाइ बुनाई अनि हरेक किसिमका आयमूलक कामहरू पनि यहाँका दिदीबहिनीहरूले चाहिँ पाउनुभयो भने उहाँहरू चाहिँ आत्मनिर्भर भएर बाँच्न सक्ने उहाँहरूको क्षमतालाई वृद्धि गर्ने हरेक कार्यक्रमहरू चाहिँ यहाँ चाहिँ लिएर आउन पाए चाहिँ यहाँको दिदीबहिनीहरू आफ्नो आय स्तरमा वृद्धि गरेर निर्धक्कसँग बाँच्न सक्नुहुन्छ भन्ने मेरो चाहिँ एउटा महिला भएकै हिसाबले यहाँको दिदीबहिनीहरूलाई चाहिँ राम्रो भइदिएदेखि भोलि उहाँहरू पुरुषसँग हातमा हात मिलाएर मकवानपुर जिल्लाकै सुकौरा खोलाको जुइना बस्तीमा खोलाको भल नियन्त्रणका लागि तटबन्ध बनाइएको छ बाढीबाट क्षति कम होस् भन्नका लागि वृक्षरोपण पनि गरिएको छ यहाँका जनताले पनि आफ्ना समस्या राख्नुका साथै समाधानका उपायहरू सुझाएका थिए हाम्रो चाहिँ यो भेगमा एकदम खोलाले खरेले अचम्मै दुःख दिइरहेको अवस्था छ होइन त्यो कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ अब एउटा चुरेको नीति जुन दुर्योजना बन्ने भन्ने पहिला कुरा चलेको थियो होइन अब त्यो कहाँ पुग्यो अब त्यसलाई अलिक थाती बसेपछि जस्तो लाग्यो होइन त्यो कारणले गर्दाखेरि एउटा नीति बनाएर कमसे कम अब यसलाई कन्टिन्यू गरिदिनु पऱ्यो तपाईँहरूले अनि संरक्षण गर्दाखेरि माथि त्यो टाउकोदेखि नै हुँदै आइदियो भने तपाईँको यहाँ मात्रै राम्रो हुँदाखेरि चाहिँ खोलाको बेगले स्पिडले तपाईँको हान्दाखेरि क्षति हुँदोरहेछ अनि माथिदेखि शिरदेखि नै हुँदै आइसकेपछि तपाईँको खोलाको बेग कम हुँदोरहेछ होइन त्यो कारण संरक्षण हुनु पऱ्यो हाम्रो भनाइ त्यो मकवानपुरपछि अनुगमन टोलीले 12 जिल्लाको अम्लेखगञ्ज नगरपालिका वडा नम्बर 9 स्थित चकरी भन्ने ठाउँको दुधौरा बगरमा चुरे कार्यक्रमको सहयोगमा भइरहेको संरक्षण कार्य हेरेको थियो राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको आर्थिक सहयोगमा जिल्ला भू संरक्षण कार्यालयले करिब 3 वर्ष अघि यस क्षेत्रमा काम सुरु गरेको हो यस क्षेत्रमा तटबन्ध लगाएर 88 हेक्टर जमिन उकास भएको मध्ये करिब 22 हेक्टर जमिनमा चरीचरण रोक्नका लागि वरिपरि तारबार घेरिएको छ भने
ट्र्याक्टरले जमिन खनेर सिसौ, खयर अनि बबुल जस्ता बिरुवाहरू माटोमा मुछेर छरेको थियो। यसबाट यो क्षेत्रलाई पुनः हराभरा गरेर पुरानै अवस्थामा फर्काउने यसको उद्देश्य रहेको छ। यस कार्यक्रमले चकरी गाउँका करिब 350 घरधुरीलाई फाइदा पुगेको छ। यस विषयमा भन्नुपर्दा चाहिँ 2050 सालमा यो दुधौरा खोला भनेको मेन ट्र्याक चाहिँ त्यसको उतापट्टि पारेपट्टि हजुरहरूले क्रस गरेर आउनुभयो, त्यो ट्र्याक हो र त्यहाँ यसले चाहिँ ऊ त्यहाँ माथिबाट चाहिँ यो यो डाँडाको त्यो नाकबाट फुटालेर 2050 सालमा यो यहाँबाट बग्यो र बग्दाखेरि चाहिँ यसो हेर्दाखेरि चाहिँ जसरी यहाँ दायाँ बायाँ देखिन्छ त्यस्तै योभन्दा पहिले चाहिँ त्यस्तै घना जङ्गल थियो र त्यस बेलामा यसले चाहिँ ड्यामेज गरेको यो हो र त्यति मात्रै नभएर यसले फर्दर तल डाउन स्ट्रिममा गएर 9 गाविसलाई चाहिँ ड्यामेज गरेको थियो। यसका अतिरिक्त जमिन वरिपरिको माटोलाई सुक्खा हुन नदिनुका साथै सिँचाइलाई सहयोग पुर्याउने उद्देश्यले 400 वर्ग मिटरको पोखरी निर्माण गरिएको छ। अलिकति मोइस्चरको कमी भएको कारणले गर्दाखेरि चाहिँ अपस्ट्रिममा हामीले सब सर्फेस फोहोरलाई चाहिँ ट्र्याप गरेर हामीहरूले सिँचाइ कुलो भनेर उता चक्री गाउँमा उता अलिकति त्यहाँ काम गऱ्यौँ, उहाँहरूलाई सिँचाइ पनि भयो र त्यहाँबाट अलिकति पानी लिएर आएर हामीहरूले के गर्यौँ, यहाँ बिचमा हामीहरूले एउटा पोखरी बनाएर र पोखरीमा हामीहरूले खने हुने काम गऱ्यौँ। खनाउँदाखेरि चाहिँ के भयो त भन्दाखेरि त्यसले के गर्छ, मोइस्चरहरू स्प्रेड आउट गरेर अब यो बिरुवालाई हामीहरूले हुर्काउनेमा अलिकति मद्दत गर्छ कि भनेर चाहिँ हामीले पोखरीको के अरे वाटर म्यानेजमेन्टको पनि अलिअलि काम गरेको छौँ। रेडियो नाटक मितिनी देशभरका 50 FM एकैपटक शनिबार बेलुकी 7:15 मितिनी। प्रकृतिको सुन्दरताको बयान गर्न सम्भव होला नभएरै होला कलाकारहरूले आफ्नो भाव व्यक्त गर्न चित्रको सहारा लिएको। प्रकृति र त्यहाँ रहेका जीव जन्तुको चित्रले पर्यटकहरूलाई आकर्षित त गर्छ नै यसको संरक्षणको चेतना फैलाउन पनि सघाउँछ। संस्कृति 40 रिपोर्ट। चित्रले प्रकृतिको सुन्दरता र त्यहाँ भएका प्राकृतिक तत्त्वलाई झल्काउने काम मात्र गर्दैन, यो हाम्रो मानसिकता परिवर्तन र जागरूकता बढाउनको लागि पनि प्रभावशाली माध्यम हुन्छ। नेपालको प्राकृतिक सुन्दरताले हामी सबैलाई लोभ्याउँछ अनि यहाँ भएका विभिन्न जीव जन्तु अनि हाम्रो भिन्नै संस्कृतिले सबै पर्यटकहरूको ध्यान आकर्षित गर्छ। तर यी भिन्नै संस्कृति अनि जीव जन्तुको संरक्षण नगरे लोप हुन थोरै समय मात्र लाग्छ। मेरो चरा मात्र बाँच्ने हो, डर पनि लाग्छ किन बास्ता बिग्रिँदैछ, त्यो नहोस् भन्ने चाहिँ म चाहन्छु। यसो हुन नदिनको लागि 42 चित्रकार र मूर्तिकारहरूले आफ्नो चित्रलाई माध्यम बनाएर प्रदर्शनी गरेका छन् अनि प्रदर्शनीलाई नाम दिएको छ द आर्ट फर नेचर। नेचर बिना कुनै पनि चिज बन्दैन, कुनै पनि चिज पेन्टिङ गर्नुहोस् नेचर आउँछ जसरी आउँछ कि, नेचर बिना कुनै पनि काम बन्दैन। यति ठाउँ ठाउँमा जुन पनि हामीले बनाउँ सबैले कपी नै गर्ने हो, कपी नै युज भएन, जस्तो रुख देखिन्छ, घर देखिन्छ, हिमाल देखिन्छ, सबै सिक्ने नै हो कि, नेचरबाटै सिक्नुपर्छ। गएको मङ्सिर 20-26 गते चित्रकार अनि मूर्तिकारहरूका लागि प्रकृतिसँग सम्बन्धित कार्यशाला भएको थियो। यी चित्रकार अनि मूर्तिकारहरूलाई द रिलिफ फन्ड फर वाइल्ड लाइफ भिक्टिम्स र द आर्ट क्लब नेपालले चितवनको सौराहा घुमाउन लगेको थियो अनि त्यहाँ देखेका जीव जन्तु अनि संस्कृतिलाई चित्र र मूर्तिको माध्यमबाट उतारेका थिए। वर्कसपले मलाई धेरै नै राम्रो खुसी बनाएको छ किनभने म तपाईँ प्रायः यहीँ बस्थेँ गरिन्थेँ कि, तर ग्रुपमा जाँदाखेरि एकअर्कासँग यति हेल्प भयो, यस्तो गर्दा हुन्छ है, यस्तो सिक्दा हुन्छ नि, धेरै कुरा सिक्यो अनि धेरै ठाउँको भयो हामीलाई होइन, त्यो दिन एक हप्ता बस्यो, धेरै नै इन्जोय त्यसबाट धेरै कुरा। अहिले म यसले गर्दा नि फरक जस्तो लाग्छ आफूलाई, नयाँ नयाँ टेक्निकहरू आउँछ जस्तो लाग्छ मलाई। उनीहरूलाई त्यहाँ लग्नुको मुख्य उद्देश्य भने कलाकारहरूलाई प्राकृतिक चित्र बनाउनको लागि अझ प्रेरित गर्नु थियो। यसको मेन अब्जेक्टिभ भनेको हामीले चाहिँ आर्ट फर नेचर भनेर गरेका छौँ, यसको टाइटल राखेका छौँ। अनि यसमा चाहिँ
के भने यो जुन त्यो रियलिस्टिक काम गर्ने जुन त्यो वाइल्ड लाइफ सम्बन्धी काम गर्नेहरूको हामीले चाहिँ त्यो प्रति चाहिँ कलाकारहरू आकर्षित होस् भनेर चाहिँ हामीले यो वर्कसप गरेको हो। यस्ता प्राकृतिक चित्रले शिक्षित बनाउने काम मात्र नभएर यसले सबैलाई नेपालमा भएका प्राकृतिक तत्त्वलाई कदर गर्न प्रेरित गर्छ। यहाँ राखिएका 81 चित्र र मूर्तिहरूमध्ये उत्कृष्ट 2 कलाकारहरू पनि छानिएको थियो। उत्कृष्ट चित्रको उपाधि ज्योति प्रकाश बिकेले पाउनुभयो भने उत्कृष्ट मूर्तिकारको उपाधि इन्दिरा श्रेष्ठले पाएकी छिन्। मूर्त अनि अमूर्त दुवै खाले चित्रहरू राखिएको यस प्रदर्शनीबाट उठेको रकम प्रकृति संरक्षणको लागि प्रयोग हुनेछ। विदेशी चित्रकारहरू पनि यस प्रदर्शनीमा सहभागी थिए। नेपालमा वन क्षेत्रको ठुलो सम्भावना छ, तर यसको सदुपयोग भने हुन सकेको छैन। नीतिगत समस्या र सरकारवालाहरूको उदासीनता यसका प्रमुख कारण हुन्। पछिल्लो समय भइरहेको छलफलले यी समस्याको समाधान गर्दै वन सम्पदाको उपयोगको वातावरण बनाउने अपेक्षा गरिएको छ। चन्द्रकान्त पण्डितको रिपोर्ट। नयाँ संविधानसँगै देश एकात्मकबाट सङ्घीय संरचनामा गएको छ। नयाँ संविधान आएपछि अहिलेका धेरै कानुनहरू परिमार्जन गर्न आवश्यक छ। कानुनहरू संशोधन गर्ने काम अबको 2 वर्षभित्र पुरा गरिसक्नुपर्नेछ। वन क्षेत्रका मात्रै 2 दर्जन भन्दा बढी कानुनहरू परिमार्जन गर्नुपर्नेछ। यो सँगै विनाशकारी भूकम्पका कारण प्राकृतिक स्रोतको उपयोगमा नयाँ ढङ्गले सोच्नुपर्ने बेला आएको छ। वनोद्धम मार्फत समृद्धि प्राप्त गर्न चाहनेहरूका लागि पनि वन क्षेत्रको नीतिगत बाटो हेरफेर गर्नुपर्ने आवश्यकता देखिएको छ। यही पृष्ठभूमिमा समुदाय र वन क्षेत्रका सरकारवालाहरू नीतिगत छलफलमा जुटेका छन्। छलफलका क्रममा वन क्षेत्रका नीति तथा रणनीति समुदायको हित अनुरूप हुनुपर्ने आवाज उठ्ने गरेका छन्। म व्यक्तिगत रूपमा फेक भने सेन्टरले के भन्छ मलाई थाहा छैन, तर व्यक्तिगत रूपमा चाहिँ एफआरआरबी बनाउनु चाहिँ हामी सहमत छैनौँ। अब त्यसलाई आधार बनाएर चाहिँ वन व्यवस्था प्रणाली अथवा वनको एन ल्याउने कुरा गर्छ भन्ने मलाई लाग्छ। त्यो सधैँको लागि चाहिँ त्यो समुदाय र स्थानीय निकाय अथवा स्थानीय सरकार या त प्राधिक सरकार या त केन्द्रीय सरकार बिचमा चाहिँ सधैँ द्वन्द्व परिरहेको छ। 40% काठको चाहिँ आपूर्ति निजी वनले पारिवारिक निजी वनहरूले गरेको सन्दर्भ छ भने यति ठुलो सन्दर्भलाई यहाँ चाहिँ छुटेको छ। यो चाहिँ त्यहाँ कहीँनिर इन्कर्पोरेट गरियोस् गर्नुपर्छ। नीतिगत छलफलको आयोजना बहुसरकारवाला वन कार्यक्रम, ग्रिन फाउन्डेसन नेपाल र नेपाल वातावरण पत्रकार समूहले सामूहिक रूपमा गरेका हुन्। यसअघि काठमाडौँ, मकवानपुर र दाङ जिल्लाका सरकारवालाहरू बीचमा नीतिगत बहस भइसकेका छन्। हामी वन ऐन तथा नियमावलीका विषयमा छुन्छौँ, सामुदायिक वनको कार्यक्रमको मार्गदर्शनका विषयमा छुन्छौँ र अन्य नीतिहरूको चाहिँ विषयमा छुन्छौँ। सँगै नेपालको वन नीतिमा हामीले केही सुझावहरू प्रदान गर्छौँ। दाङ जिल्लामा सरकारवालाहरू राज्यको पुनर्संरचना तथा सङ्घीय प्रणालीपछि नेपालको वन नीति, रणनीति तथा कार्यान्वयनको पक्ष कस्तो हुने भन्नेबारे छलफलमा जुटेका थिए। जिल्ला वन लगायत जिल्ला स्थित गैर सरकारी संस्था, वनकर्मी, व्यवसायी, श्रमिक तथा स्थानीय लगायतका सरकारवालाहरू छलफलमा जुटेका थिए। यो छलफलले हाल विद्यमान वन क्षेत्रका नीतिसँगै भोलिको दिनमा सङ्घ, प्रदेश तथा स्थानीय सरकारको कानुन बनाउँदा ख्याल गर्नुपर्ने कुराहरूबारे सुझावहरू पनि दिएका थिए। एकातिर चाहिँ 40% भूभाग नघटाउने भनेर वन मन्त्रालय प्रतिबद्धता दायर गरेको छ, अहिले पनि प्रस्तुतिमा चाहिँ हाम्रो कार्यपत्रमा राख्नुभयो। अर्कोतर्फ चाहिँ यो भोगाधिकार दिँदै जाने हो भने त घट्दै गयो नि। अघि छलफलको क्रममा पनि एउटा डिस्टेन्स युजरको कुराहरू आएको थियो होइन, त्यसमा चाहिँ यहाँले साझेदारी वनलाई पनि अलिकति फोकस गरिदिनु भएको भए चाहिँ राम्रो हुने थियो र साझेदारी तराईको हकमा चाहिँ अब धेरै पर्सेन्टेज चाहिँ साझेदारी वनको रूपमा ह्यान्डओभर गरिएको छ। काठमाडौँको छलफलमा सहभागीहरूले दिगो वन व्यवस्थापन र वन प्रमाणीकरणका अवसर र चुनौतीबारे बहस गरेका थिए। यससँगै वन उद्यम र भूकम्पपछिको पुनर्निर्माणमा वन क्षेत्रको भूमिका विषयमा पनि छलफल गरेका थिए। पछिसम्मको लागि सोचेर कुनै पनि नीति कार्यक्रम निर्देशिका नबनाउँदाको अवस्थामा हामीलाई समस्या भइरहेको छ, चाहे त्यो भूकम्पको कुरा होस् चाहे त्यो हावाहुरीले हिजो चाहिँ अब पूर्वमा सबै वनमा रुखहरू लडेर क्षति पुग्यो, त्यसलाई निकाल्नलाई हामीलाई
तिन महिना लाग्यो क्याबिनेटमा गएर डिसिजन गराएर अनि मात्रै त्यो चाहिँ ढल्ला पडा रुख निकाल्ने अनि ल्याएर एक ठाउँमा घाटगर्दी गर्नलाई। हामीसँग अपरेसन प्लानहरू छन्, सबै गाइडलाइन यति स्ट्रङ छ, धेरै कुरा इआइएको कुरा हाम्रो सामुदायिक वनको अपरेसन प्लानले समेटेको छ र यदि इआइएका केही रिक्वायरमेन्टहरू जो छुटेका छन् हामीले अपरेसन प्लानमा इन्क्लुड गर्न सक्ने हो भने म के भन्छु भने इआइए सामुदायिक वनको लागि चाहिँदैन भन्ने जाममा जाउँ कि हामी। यो रेस्पोन्सिबिलिटी गभर्मेन्टको मात्रै हुनु हुँदैन, सिभिल सोसाइटी पनि त्यत्तिकै लाग्नुपर्छ, गभर्मेन्ट पनि त्यत्तिकै लाग्नुपर्छ र बिजनेस चाहिँ तयार हुनुपर्छ र यसको लागि हामीले वातावरण तयार गर्न सक्यौँ सकेनौँ। त्यसो भए यो वातावरण सिभिल सोसाइटीको तर्फबाट पनि तयार गरिनुपर्छ, स्टेटको तर्फबाट पनि तयार गर्नुपर्छ र बिजनेसको तर्फबाट पनि तयार गर्नुपर्छ। बिजनेस तब मात्रै आउँछ जब प्रफिट देख्छ, नो प्रफिट नो बिजनेस। 67 सालमा तराई मधेसका 24 जिल्लामा सामुदायिक, मैले अन्यथा भन्नु खोजेँ होइन, केही सामुदायिक वनमा भएको गतिविधिहरूले नेपालको वन क्षेत्र कहाँ पुग्यो अहिले? अहिले विदेशबाट काठ इम्पोर्ट भइरहेछ भन्छौँ हामी, यहाँ चाहिँ हाम्रो वनमा भएको काठ सडाएछ भन्छौँ, यसको सबै जड भनेको 67 सालमा जुन व्यतिथि भयो वनमा त्यसको असर चाहिँ अझै पनि गएको छैन, हामी त्यसैबाट गुजिरहेका छौँ। त्यसो भए हुनाले 31 जिल्लामा सामुदायिक वनबाट 100% हामीले काठ दाउरा निकाल्न दियौँ भने त्यसको अनुगमन संयन्त्र स्थानीय स्तरमा कस्तो हुन्छ भन्ने इन्स्योर नगरिकन यो खुलाउने मात्रै काम गरियो भने फेरि 67 साल दोहोरिन्छ। स्थानीय तहदेखि केन्द्रीय तहसम्मका सरकारवालाहरू भेला भएर देशका विभिन्न ठाउँमा यस्ता छलफल गरिँदै आएका छन्। पछिल्लो छलफल चैत्र 6 गते मकवानपुरको हेटौँडामा भएको थियो। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्टबक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nefej@mosh.com.np। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस् त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।